नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसद बैठक अवरोध नगर्न नेकपा एमालेलाई सर्वदलीय बैठकको आग्रह, एमसीसी पास गर्न कांग्रेसको प्रस्ताव, माओवादी र एकीकृत समाजवादीको विरोध। 12 वर्षमाथिका बाल बालिकालाई कोरोना विरुद्धको खोप लगाउन शुरू, खोप बारे नागरिकलाई बुझाएमा सहज हुने स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। नेता कार्यकर्ता व्यवस्थापन गर्न प्रदेशमा मन्त्रालय टुक्र्याएर भागभण्डा, गलत अभ्यासले राज्य व्यवस्था नै महँगो बन्दै गएको विज्ञको टिप्पणी। प्रशासनिक खर्चहरू बढ्यो, विकासका खर्चहरू हुन सकेनन्, यो अलि महँगो हुँदैछ राज्य व्यवस्थाहरू। चीनको बेजिङमा चालक विहीन ट्याक्सी सञ्चालनको अनुमति, 100 वटा कारले 700 भन्दा धेरै ठाउँबाट सेवा दिन शुरू। र भारतसँग पराजित भएपछि नेपाल 19 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपको फाइनल पुग्न असफल, लुम्बिनी र प्रदेश नम्बर 1 प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको सेमी फाइनलमा प्रवेश। अब सुनौ पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बसेको सर्वदलीय बैठकले संसद बैठक अवरोध नगर्न नेकपा एमालेलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले नागरिकको आवाज बोल्ने थलो संसदलाई बन्धक नबनाउन एमालेसँग आग्रह गरेको हो। नेपाल सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद निरन्तर अवरुद्ध हुँदा नियमित कामका साथै जन अपेक्षा समेत प्रभावित भएकोले जननिर्वाचित संस्थालाई लामो समय बन्धक बनाउन उचित नहुने सर्वदलीय बैठकको निष्कर्ष रहेको जानकारी दिनुभयो। तर बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सहभागी भएन। नेकपा एकीकृत समाजवादी पार्टी सहभागी हुने बैठकमा आफूहरूलाई निमन्त्रणा गरेमा आफू सहभागी नहुने एमालेले हिजो नै जानकारी दिएको थियो। एमसीसी सम्झौताको विषयमा सर्वदलीय बैठकमा फरक धारणा आएको पनि सरकारका प्रवक्ता कार्कीले बताउनु भएको छ। यसैबीच सर्वदलीय बैठकमै अमेरिकी सहयोग एमसीसीको विषयलाई लिएर दलहरूबीच विवाद भएको छ। बैठकको सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवाले साना दललाई आफ्ना भनाई राख्न अनुरोध गर्नुभएको थियो। त्यसपछि नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले एमसीसी कुनै पनि हालतमा पास गर्न नहुने विचार राखेका थिए। नेमकिपाका सांसद प्रेम सुवालले एमसीसीको बारेमा आफ्नो पहिलेकै अडान दोहोर्याउँदै पास गर्नै नहुने बताउनु भएको थियो। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले यो विषयलाई संसदमा निर्णयको लागि पेश गरेपछि मात्रै आफूहरूले निर्णय गर्ने बताउनु भएको थियो। एमसीसीको विषयमा साना दल मात्रै बोल्ने तर ठूला दल नबोलेर उम्किन खोजेको भन्दै नेमकिपाका सांसद प्रेम सुवालले नै प्रधानमन्त्रीलाई आग्रह गरेर ठूला दलका नेताहरूलाई बोल्न लगाउन भन्नुभएको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग फिर्ता पठाउने पक्षमा आफू नरहेको तर एमसीसी सम्झौतामा भएका कतिपय प्रावधानलाई संशोधन गर्नुपर्ने बताउनुभयो। प्रचण्डले सम्झौता रद्द गर्दा र फिर्ता पठाउँदा नेपालको छवि बिग्रने भन्दै संशोधन हुनुपर्ने बताउनु भएको थियो। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका नेता बेदुराम भुसालले पनि संशोधन बिना एमसीसी पास हुनै नसक्ने बताउनु भएको थियो। बैठकमा जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमसीसी नेपालको हितमा रहेकोले संसदबाट पारित हुनुपर्ने बताउनु भएको थियो। यस्तै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी अब निर्णयार्थ संसदमा पेश गर्नुपर्ने र जे गर्नुपर्ने हो त्यही गरौंला भनेपछि माओवादीका नेता नारायण काजी श्रेष्ठले आपत्ति जनाउनु भएको थियो। सत्ता गठबन्धनमा सहमति नजुटाइकन एमसीसी संसदमा निर्णयार्थ पेश गर्नै नहुने नारायण काजी श्रेष्ठको भनाइ थियो। बैठकमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र रामशरण महतले पनि एमसीसी तत्कालै पारित गर्नुपर्ने बताउनु भएको थियो। यसैबीच सर्वदलीय बैठक अघि बसेको 5 दलीय गठबन्धनको बैठकले एमसीसी बारे टुङ्गोमा पुग्न 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल, नेपाली कांग्रेसका नेता तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ रहनु भएको छ। आजदेखि देशका 57 जिल्लाका 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोरोना भाइरस विरूद्धको मोडर्ना खोप दिन शुरू भएको छ। सरकारले विद्यालयमै पुगेर बालबालिकालाई खोप दिने व्यवस्था गरेको छ। केही निजी विद्यालयले विद्यार्थीलाई खोप लगाउन अभिभावकको अनुमति चाहिने बताए पनि खोप सुरक्षित रहेकाले अनुमति लिन आवश्यक नभएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। विश्व स्वास्थ्य संगठनले नै अनुमति दिएकाले खोपमा आशंका नगर्न मन्त्रालयको आग्रह छ। अभिभावकको अनुमति पर्खँदा खोप अभियानमा असर पर्न
गर्न सक्ने र विद्यार्थी छुट्न सक्ने सम्भावना रहेकाले तोकिएको उमेर पुगेका सबै विद्यार्थीलाई खोप दिन मन्त्रालयको आग्रह छ। आजदेखि शुरू भएको खोप अभियान 14 गतेसम्म चल्नेछ। पहिलो मात्रा खोप लगाएका बालबालिकाले माघ 2 देखि 12 गतेसम्म दोस्रो मात्रा लगाउन पाउने मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले सरकारसँग पर्याप्त खोप रहेकोले 12 वर्षमाथिका सबै नागरिकलाई खोप लगाउन आग्रह गर्नुभएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको भुटनदेवी माध्यमिक विद्यालयमा बालबालिकालाई कोरोना विरूद्धको खोप लगाउने कार्यक्रममा स्वास्थ्य मन्त्री खतिवड़ाले सरकारले आउँदो चैतसम्म खोप योग्य सबै नागरिकलाई कोरोना विरूद्धको खोप दिइसक्ने लक्ष्य लिएको दोहोर्याउँदै नजिकको केन्द्रमा गएर खोप लगाउन आग्रह गर्नुभयो। खोप नलगाएको भए लगाउन र लगाएकाहरूले पनि खोपको महत्वबारे अरूलाई जानकारी दिन मन्त्री खतिवड़ाको आग्रह छ। विद्यार्थीहरूलाई सहज होस् भनेर देशभर विद्यालयमै खोप लगाउने व्यवस्था मिलाइएको मन्त्री खतिवड़ाले बताउनुभयो। सम्पूर्ण विद्यार्थीहरूलाई खोप अनिवार्य रहेको र सरकारसँग पर्याप्त खोप रहेको भन्दै उहाँले आफ्नो घर परिवार छरछिमेकीलाई पनि कोरोना विरूद्धको खोप लगाउन अनुरोध गर्नुभयो। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 9872 जनाको नमूना परीक्षण गर्दा 1.83% अर्थात 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 289 जना कोरोना संक्रमित निको भएका छन्। थप 1 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 5271 जना कोरोना भाइरसको सक्रिय संक्रमित रहेका छन्। यसैबीच नेपालमा कोरोना विरूद्धको खोप लगाउनेको संख्या 1,20,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा 97,026 जनाले कोरोना विरूद्धको खोप लगाएसँगै कम्तीमा एक मात्रा खोप लगाउनेको संख्या 1,20,31,108 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 96,23,001 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। जाडो बढेसँगै विद्युतको आन्तरिक माग बढेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको विद्युतको उच्च माग 300 मेगावाटको हाराहारीमा बढेको हो। मंसिर 27 गते अर्थात गएको सोमबार विद्युतको उच्च माग 1539 मेगावाट थियो। यो माग गत वर्षको मंसिर 27 गतेको तुलनामा 322 मेगावाट अर्थात 26.5% धेरै हो। काठमाडौँ उपत्यकाको विद्युतको अधिकतम माग पनि 90 मेगावाटको हाराहारीमा वृद्धि भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत वर्षको तुलनामा यस वर्ष 30% को हाराहारीमा माग बढ्नु ठूलो उपलब्धि भएको बताउनुभयो। विद्युतको माग यो वर्षको अन्त्यसम्ममा 2000 मेगावाटको हाराहारीमा पुग्न सक्ने देखिएको घिसिङको भनाइ छ। घिसिङले उपभोक्तालाई भरपर्दो र गुणस्तरीय विद्युत उपलब्ध गराएर देशभित्र उत्पादित विद्युत आन्तरिक रूपमै खपत बढाउने कुरालाई पहिलो प्राथमिकतामा राखेर अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत प्रसारण तथा वितरणतर्फका पूर्वाधार विस्तार तथा सुधारलाई उच्च प्राथमिकतामा राखेर काम अघि बढाएको समेत जानकारी दिनुभयो। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज 3 छुट्टा छुट्टै सम्प्रदायले उधौली, यमरी र कुल पूजा मनाएका छन्। यी 3 चाड जसको नाम फरक भए पनि भाव भने एउटै छ। खस आर्यले धान्य पूर्णिमाका रूपमा खेतबारीबाट आएका नयाँ धान लगायत अन्नको पूजा आराधना गरेका छन्। यस दिन नयाँ अन्न कुल देवतालाई चढाएर कुल पूजा गर्ने परम्परा पनि खस आर्यका धेरै वंशमा हुने गर्छ। यसैगरी नेवार समुदायले आजको दिनलाई यमरी पुन्नी अर्थात यमरी पूर्णिमाका रूपमा मनाएका छन्। यमरी अर्थात मन परेको रोटी पनि नयाँ धानको चामलबाट बनाउने परम्परा रहेको संस्कृतिविद तेजेश्वर बाबु गोङ बताउनुहुन्छ। नेवार समुदायमा पनि धान लगायत यस वर्ष उब्जनी भएको नयाँ अन्न बालीलाई पूजा आराधना गरिन्छ। प्रकृति पूजक किराँतले मनाउने उधौलीको भाव पनि नयाँ अन्नको पूजा हुन्छ। किराँत समुदायले आफूले लगाएको अन्न बाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई एखाले चासुवा, सुनवारले फुलस्यादर, राईले उधौली सकेला र लिम्बुहरूले चासोक तङनाम पर्वका नाममा मनाउँछन्। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुला केन्द्रीय सदस्य पदको मतगणना सकिएको छ। 35 जनाको लागि भएको चुनावमा 59 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए। परिणाम अनुसार डाक्टर शशाङ्क कोइराला सबैभन्दा धेरै मतसहित केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। यस्तै एनपी साउद, बालकृष्ण खाँड, उदय शमशेर राणा, रामभरी खतिवड़ा, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की, शंकर भण्डारी, जीव छिरिङ लामा, अर्जुन नरसिंह केसी शीर्ष 10 मा रहँदै निर्वाचित हुनुभएको छ। यस्तै
यस्तै गोपालमान श्रेष्ठ, जितजङ बस्नेत, नयनसिंह महर, सुनिल बहादुर थापा, डाक्टर रामशरण महत, दिलेन्द्र प्रसाद बडु, मोहन बहादुर बस्नेत, बलबहादुर केसी, गोविन्द भट्टराई, कुन्दन राज काफ्ले, दीपक गिरी, सुरेन्द्र राज पाण्डे, पद्मनारायण चौधरी, गुरु बराल र डाक्टर गोविन्द राज पोखरेल पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। यस्तै राजीव ढुङ्गाना, सञ्जय कुमार गौतम, दिनेश कोइराला, मदन बहादुर अमात्य, अजय बाबु शिवाकोटी, उमेश जङ रायमाझी, गणेश लामा, कृष्ण किशोर घिमिरे, डाक्टर गोपाल दहित र मोहन आचार्य पनि शीर्ष 35 भित्र अटाएर केन्द्रीय सदस्यमा निर्वाचित हुन सफल हुनुभएको छ। नेपाल विद्यार्थी संघ पूर्व महामन्त्री मनोज मणि आचार्य भने 36औं नम्बरमा परेर विजय हुन असफल हुनुभएको छ। 35 जना मध्ये सभापति शेरबहादुर देउवाको पक्षबाट उम्मेद्वार बनेका 25 जना र सभापतिका प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाको समूहबाट उम्मेद्वार बनेका 9 जना विजयी भएका छन्। शशाङ्क कोइराला भने शेरबहादुर देउवा र शेखर कोइराला दुवै पक्षको सूचीमा हुनुहुन्थ्यो। चुनावमा यसअघि सभापति, 2 जना उपसभापति, 2 जना महामन्त्री, 8 जना सहमहामन्त्री, प्रदेश नम्बर 2 तर्फको महिलातर्फ केन्द्रीय सदस्य पदको मत परिणाम सार्वजनिक भइसकेको छ। कांग्रेस केन्द्रीय कार्यसमितिका पदाधिकारी र सदस्य गरी 134 पदको लागि भएको मतदानमा 487 जनाले उम्मेद्वारी दिएका थिए। निर्वाचन समितिले अबको 1 हप्तामा सबै पदको मतगणना सम्पन्न भइसक्ने जानकारी दिएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संसद बैठक अवरोध नगर्न नेकपा एमालेलाई सर्वदलीय बैठकको आग्रह, नेपाली कांग्रेसको महाधिवेशनमा खुला केन्द्रीय सदस्यको मतगणना सकियो, 35 जना विजयी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। प्रदेशमा सत्ता जोगाउन मन्त्रालयको भागवण्डा तीव्र छ। संविधानमा संघमा 25 जनासम्म र प्रदेशमा प्रदेशसभा सदस्यको 20% मन्त्री राख्न सकिने व्यवस्था छ। तर अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समिति र सार्वजनिक खर्च पुनरावलोकन आयोगले प्रदेशमा 7 वटा मात्रै मन्त्रालय कायम गर्न सुझाव दिएका थिए। सुझावलाई कार्यान्वयन गर्नुपर्नेमा अटेरी किन देखिएको हो भनेर साथी मदन पौड्यालले प्रशासन क्षेत्रका कानून विज्ञ काशीराज दाहाललाई सोध्नु भएको छ। प्रदेश तहमा मन्त्रालयको मन्त्रीहरूको संख्या सदस्यको संख्याको 20% हुने भन्ने संविधानमा भएको व्यवस्थाको कारणले मन्त्रालयहरू चाहिँ टुटफुटको अवस्थामा अगाडि बढिरहेको सन्दर्भ छ। मेरै अध्यक्षतामा गठन भएको उच्चस्तरीय प्रशासन सुधारले 2074 सालमा दिएको प्रतिवेदनमा प्रदेशमा 7 वटा मन्त्रालय भए पुग्छ भन्ने कुरालाई उल्लेख गरेर त्यसको नामाकरण सहित त्यही अभ्यासको क्रममा थियो। 2077 सालदेखि नै त्यो अभ्यासमा फेरि खण्डित दृष्टिकोणहरू आएर सत्ता समीकरण गर्ने सन्दर्भमा आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा बढी राजनीतिक दलहरू चाहिँ केन्द्रित भएको कारणले सुशासनको विषय भन्दा जनतालाई चुस्त सेवा प्रवाह गर्ने विषयमा भन्दाखेरि सत्तालाई कसरी टिकाइराख्ने र कुन किसिमबाट चाहिँ मन्त्रालयहरूमा विभिन्न राजनीतिक दलका अथवा आफ्नै कार्यकर्ताहरूलाई चाहिँ राख्दाखेरि चाहिँ बढी टिक्न सकिन्छ भन्ने जुन दलहरूमा त्यो किसिमको राजनीतिक सोचको विकास भयो, त्यो बाध्यताले गर्दा त्यो राजनीतिक बाध्यताले गर्दाखेरि चाहिँ मन्त्रालयहरू प्रदेशमा संख्या जुन 7 वटाबाट फुटाउने अभ्यासहरू विगतदेखि नै भयो। त्यसको अहिले विस्तारित रूप अहिले देखा परेको छ। ठ्याक्कै यसको असर चाहिँ के पर्छ त मन्त्रालयहरू फुटाउने र भागबण्डा लगाउने? यसको असर हामीले समृद्ध नेपाल निर्माण गर्ने आर्थिक सामाजिक हकहरू जनतालाई प्रदान गर्ने भन्ने जुन किसिमको चाहिँ संवैधानिक व्यवस्था गरेका छौँ, यसको लागि लगानी केमा हुनुपर्छ भन्दा विकास निर्माणमा लगानी हुनुपर्छ, लोकतन्त्रका लाभहरू आम नागरिकले पाउने व्यवस्था हुनुपर्नेमा प्रशासनिक संरचना अत्यधिक खडा गरियो भनेदेखि चाहिँ खर्च प्रशासनिक कार्यमा बढी खर्च हुन्छ। मन्त्रालय अथवा विभाग कार्यालयहरू प्रशासनिक संरचनाहरू बढी हामीले निर्माण गर्यौं भने राज्यको ढुकुटीबाट बढी खर्च प्रशासनिक क्षेत्रमा बढी खर्च हुन्छन्। अहिले के देखिया छ भन्दा समग्रमा हेर्दाखेरि समानान्तर प्रकृतिका कार्यालयहरू, संघमा पनि त्यस्तै प्रकृतिका कार्यालयहरू, प्रदेशमा पनि त्यस्तै प्रकृतिका कार्यालयहरू, स्थानीय तहमा पनि त्यस्तै किसिमका कसरी हुन्छ बढी भन्दा बढी मान्छेहरूलाई नियुक्ति दिने, राज्यको ढुकुटीबाट खर्च गर्ने भन्ने जुन किसिमको चाहिँ कार्यले गर्दा प्रशासनिक खर्चहरू बढ्यो।
विकासका खर्चहरू हुन सकेनन्। यो अलि महँगो हुँदैछ राज्य व्यवस्थाहरू। हो, तपाईँले भन्नुभयो समानान्तर चाहिँ संरचनाहरू, उस्तै मन्त्रालयहरू। अब यो छ अवस्था भने यो घटाउन मिल्छ कि मिल्दैन? तपाईँहरूले दिएको सुझाव जस्तै 7वटा मन्त्रालयबाट काम चलाउन सकिन्छ कि सकिँदैन त? यो संविधान बाधक, कानून बाधक भएर भएको अवस्था होइन। हामी विगतदेखि नै यो राजनीतिक कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि विभिन्न किसिमका चाहिँ संगठनहरू निर्माण गर्नुपर्ने किसिमको परिस्थितिहरू विगतदेखि नै जुन निरन्तरता अहिलेसम्म आइराखेको छ त्यसलाई क्रमभङ्गता गर्न नसकेका कारणले यो अवस्था हो। त्यसैले तपाईँले सोध्नुभएको जहाँसम्म प्रश्न हो, यदि यो संविधानको लचकताको व्यवस्थाले अप्ठ्यारो परेको हो भनेदेखि संविधानमै संशोधन गरेर भए पनि शरीर सङ्घमा 25 सङ्ख्यामा नबढ्ने गरी मन्त्रीहरूको निर्धारण गरिएको छ। त्यसै गरी प्रदेशमा पनि संख्याहरू नै तोक्नुपर्ने अवस्थाहरू छन्, हुन सक्छन्। उहाँ हुनुहुन्थ्यो प्रशासन क्षेत्रका कानून विज्ञ काशीराज दाहाल। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा मागको 1/3 मात्र पानी आपूर्ति हुने गरेको छ। दैनिक झण्डै 43 करोड़ लिटर पानीको माग भए पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले त्यसको 1/3 भन्दा कम अर्थात 13 करोड़ लिटर पानी मात्रै वितरण गरिरहेको छ। पुष, माघ र फागुनमा दैनिक 13 करोड़ लिटर पानी दिन सकिए पनि चैत्र वैशाखमा भने दैनिक 11 करोड़ लिटर पानी मात्र वितरण हुने गरेको लिमिटेडले जनाएको छ। लाल पूर्जाको माग गर्दै चितवनको माडी नगरपालिका बाँदरझुलाका सुकुम्बासी समुदायले काठमाडौँमा आएर आन्दोलन शुरू गरेका छन्। बाँदरझुला संघर्ष समितिले काठमाडौँको माइती घरमा लाल पूर्जा प्राप्तिको लागि आजदेखि आन्दोलन शुरू गरेको हो। मेरो पनि भन्नु छ। यो मरी उधौलीसँगै कुलपूजा मनाउँदाका तपाईका अनुभवलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। शैलेन्द्र पन्थी लेख्नुहुन्छ, अध्ययनको सिलसिलामा शहरमा भएकोले गाउँघर गएर मनाउन पाइन। गाउँमा बसोबास गर्ने बुबा आमालाई फोन गरेर कुलपूजाको जानकारी लिए। धेरैजना जुट्नु भएको रहेछ। घर गाउँको रमाइलो खबर सुन्दा खुशी लाग्यो। अमर वालाखामले चाहिँ रमाइलोसँग मनाउनु भएछ। उहाँ लेख्नुहुन्छ, बिहान उधौली पर्वमा गइयो, दिउँसो कुलपूजामा एक अर्काको संस्कार संस्कृतिको सम्मानसँगै आदान प्रदान पनि। पदमसिंह ठकुरी लेख्नुहुन्छ, म त पश्चिम तराईमा बस्ने मान्छे। यतातिर कुहिरो लागेर चिसो बढ्यो। बिहानभरि सिरक र आगोको सहारामा कट्यो। दिउँसो घाम तापेर फेरि बेलुकी भएपछि सिरकतिर लागेको छु। यो मरी उधौली र कुलपूजा सबै यसरी नै बित्यो। लक्ष्यहरू लेख्नुहुन्छ, मैले त रमाइलोसँग मनाए। पकाउन नआएकोले यो मरी चाहिँ प्रति गोटा 35 रुपियाँका दरले किनेर टन्नै खाइयो। तारा केसीले चाहिँ यो वर्ष कुलपूजा गर्न पाउनु भएनछ। उहाँ लेख्नुहुन्छ, आफूले मनाउन नपाए पनि अरूले मनाएको देखेर साह्रै खुसी लाग्यो। अनि खेम खतिवडा भन्नुहुन्छ, सरकारी विदाको दिन पनि परीक्षा परेको हुनाले तयारी कम र केही नजानेको हुनाले परीक्षामा प्रश्नपत्र मात्रै सारेर आइयो। अब रिजल्ट कस्तो आउला भनेर सोचेरै मनाइयो आजको चाड। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। चीनको बेइजिङमा स्वचालित ट्याक्सी चलाउन अनुमति दिएको छ। बेइजिङको दक्षिण पूर्वी भेग इजुआङको 60 वर्ग किलोमिटर क्षेत्रमा रोबो ट्याक्सी भनिने चालकविहीन कार चलाउन सरकारी अनुमति प्राप्त भएको बीबीसीले जनाएको छ। अहिलेलाई परीक्षणका रूपमा अनुमति दिएको र सफल भएमा यस्ता ट्याक्सीको संख्या बढाउने बेइजिङका सरकारी अधिकारीहरूले बताएका छन्। 100 वटा कार सड़कमा गुड्न थालेका र अहिले 700 भन्दा बढ़ी ठाउँबाट यात्रुले सेवा पाउने बीबीसीले जनाएको छ। एउटा कारले एकपटकमा 2 जनासम्म यात्रु बोक्न सक्छ। कारको मोनिटरमा जडान गरिएका विशेष उपकरण र सेन्सरहरूले वरिपरिको वातावरण, अरू सवारी साधन र पैदल यात्रुका बारेमा थाहा पाउनेछन्। परीक्षणकाल भरका लागि ट्याक्सी अनुगमनका लागि 1 जना सुपरभाइजर राख्ने र पछि पूर्ण रूपमा चालकविहीन हुने बीबीसीले जनाएको छ। कतिपयले भने सड़कको जटिल अवस्थाका कारण सुरक्षा चुनौती हुने बताएका छन्। फिलिपिन्समा आएको आँधीका कारण ज्यान गुमाउनेको संख्या 108 जना पुगेको छ। राई नामको आँधीले द्वीप समूहको दक्षिणी र मध्य क्षेत्रलाई तहस नहस बनाएपछि 3 लाख भन्दा धेरै मानिस आफ्नो घर र समुद्रको तट छाडेर भागेका छन्। आँधीले धेरै क्षेत्रमा सञ्चार र बिजुली बन्द भएको छ। गएको बिहिबार प्रति घण्टा 195 किलोमिटर गतिमा आँधी आएको हो। प्रभावित क्षेत्रमा खोजी र उद्धार कार्यमा सहयोग गर्न हजारौं सेना, प्रहरी, तट रक्षक र दमकल खटिएका छन्।
नेपाल दर्पणमा अब खेल खबर। नेपाल 19 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपको फाइनल पुग्न असफल भएको छ। बंगलादेशको ढाकामा भएको खेलमा भारतसँग 1-0 गोलले पराजित भएसँगै नेपाल फाइनल पुग्न असफल भएको हो। फाइनल पुग्नका लागि नेपाललाई आजको खेल कम्तीमा बराबरी गर्नुपर्ने थियो, तर नेपालले पराजय बेहोर्यो। अर्को खेलमा बंगलादेश श्रीलंकासँग पराजित भएको अवस्थामा पनि नेपाल फाइनल पुग्न सक्थ्यो, तर अहिले भइरहेको खेलमा बंगलादेशले श्रीलंकालाई 10 गोल हानिसकेको छ। अब फाइनलमा भारत र बंगलादेश खेल्नेछन्। समूह चरणमा नेपालले बंगलादेशसँग बराबरी खेलेको थियो भने श्रीलंका र भुटानलाई हराएको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज हिमालयन शेर्पा क्लबले ब्रिगेड बॉयज क्लबलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा हिमालयन शेर्पाले ब्रिगेड बॉयजलाई 3-1 गोलले हरायो। उसका लागि विदेशी खेलाडी पिस्टोनी, सुरेश कुमाल र मनिष थापाले गोल गरे। जितसँगै शेर्पा 5 खेलमा 5 अंकका साथ 8औं स्थानमा पुगेको छ। ब्रिगेड बॉयज भने 9औं स्थानमा छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले बंगलादेश जाने राष्ट्रिय महिला तथा पुरूष भलिबल टीमको विदाई गर्नु भएको छ। खेलकुद मन्त्री गहतराजले बंगलादेशमा हुने एशियन सिनियर सेन्ट्रल जोन पुरूष तथा महिला भलिबल प्रतियोगितामा सहभागी हुने खेलाडी, प्रशिक्षक, अफिसियललाई राष्ट्रिय झण्डासहित विदाई गर्नु भएको हो। बंगलादेशमा हुने प्रतियोगिता डिसेम्बर 21 देखि 29 सम्म आयोजना हुँदैछ। कार्यक्रममा खेलकुद मन्त्री गहतराजले राष्ट्रिय पहिचान दिलाउने लक्ष्यसहित मैदानमा खेल प्रदर्शन गर्न खेलाड़ीहरूलाई शुभकामना दिनुभएको छ। लुम्बिनी र प्रदेश नम्बर 1 प्रधानमन्त्री कप T20 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। धनगढ़ीको फाप्ला मैदानमा आज कर्णाली प्रदेशलाई 10 विकेटले हराउँदै लुम्बिनी सेमी फाइनलमा पुगेको हो। कर्णालीले दिएको 18 रनको लक्ष्य लुम्बिनीले 3 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। बिहान हुसु र शीतलहरका कारण खेल 6 ओभरमा घटाइएको थियो, जसमा कर्णालीले 3 विकेट गुमाएर 17 रन मात्रै बनाएको थियो। आजको दोस्रो खेलमा बागमतीलाई 55 रनले हराउँदै प्रदेश नम्बर 1 पनि सेमी फाइनलमा पुगेको छ। प्रदेश 1 ले दिएको 115 रनको लक्ष्य पछ्याएको बागमतीले 20 ओभरमा 8 विकेट गुमाएर 59 रन मात्रै बनाउन सक्यो। 7 वटा प्रदेश र एउटा विभागीय गरी 8 वटा टोली सहभागी प्रतियोगिताको विजेता टीमले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। र एसएस श्रृंखलाको दोस्रो टेस्ट जित्न 468 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्डले खराब शुरूआत गरेको छ। आज चौथो दिनको खेल सकिँदा इंग्ल्याण्डले 4 विकेट गुमाएर 82 रन मात्रै बनाएको छ। इंग्ल्याण्डलाई जितको लागि 386 रन आवश्यक छ भने अस्ट्रेलियालाई 6 विकेटको खाँचो रहेको छ। पहिलो पारीमा 237 रनको अग्रता बनाएको अस्ट्रेलियाले दोस्रो पारीमा 9 विकेट गुमाउँदै 230 रनमा पारी समाप्तिको घोषणा गरेपछि इंग्ल्याण्डले 468 रनको लक्ष्य पाएको हो। 5 खेलको श्रृंखलामा अस्ट्रेलिया 1-0 ले अघि रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संसद बैठक अवरोध नगर्न नेकपा एमालेलाई सर्वदलीय बैठकको आग्रह। एमसीसी पास गर्न कांग्रेसको प्रस्ताव। माओवादी र एकीकृत समाजवादीको विरोध। 12 वर्षमाथिका बाल बालिकालाई कोरोना विरूद्धको खोप लगाउन शुरू। खोपबारे नागरिकलाई बुझाएमा सहज हुने स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। नेता कार्यकर्ता व्यवस्थापन गर्न प्रदेशमा मन्त्रालय टुक्र्याएर भागभण्डा। गलत अभ्यासले राज्य व्यवस्था नै महँगो बन्दै गएको विज्ञको टिप्पणी। चीनको बेजिङमा चालकविहीन ट्याक्सी सञ्चालनको अनुमति। 100 वटा कारले 700 भन्दा धेरै ठाउँबाट सेवा दिन शुरू। र भारतसँग पराजित भएपछि नेपाल 19 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपको फाइनल पुग्न असफल। लुम्बिनी र प्रदेश नम्बर 1 प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको सेमी फाइनलमा प्रवेश। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।